हेलो वाट्सअप एभ्रिवान, इज प्रदीप। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म भ्लग बनाउन जान कता लाग्यो भन्दाखेरि चाहिँ थाहै छैन क्या। अहिलेसम्म जान लागेको ठाउँ चाहिँ थाहा छैन। यत्तिकै घुम्न जाने हो, कता कता हुन्छ होइन, केही पनि थाहा छैन। अनि बिन्दास पारामा चल्दिने हो, भाल्लै छैन। यो ठाउँलाई चाहिँ के भन्छ भन्दाखेरि भेडी फारम भन्छ। यहाँबाट अलि माथि गएपछि निरञ्जन चोक आउँछ होइन। फर्स्टमा यहाँ तेल हालौँ होइन। कता जाने हो भन्दाखेरि चाहिँ दोबिल्ला जाने हो कि। कस्तो पेट्रोलको मिठो बास्ना आयो। यस्तो मिठो बास्ना आयो भने त म फेरि यहीँ दिनभरि बसिदिन्छु क्या। भ्लग बनाउनै नजाऊँ जस्तो भइसक्यो यार। कति राम्रो ह्यान्डसम देखेको यार मलाई यार। मैले हावा गफमा पिएचडी गरेको नि, तर यस्तो खाले मिटरमा त थाहै हुन्न क्या। अब कतिको कति लिटर आउँछ भन्ने कुरा थाहा मान्छेको है। यो पेट्रोल हालेपछि त फेरि बाइक यति स्मुथ लाग्छ नि मलाई, नकुरा गरौँ क्या। खासमा दोबिल्ला जाने चाहिँ माथिबाट हो होइन, तर हामी धेरै तल आइसकेछ। यताबाट पनि जान मिल्छ नमिल्ने चाहिँ होइन। अनि दोबिल्लामा चाहिँ अहिले भर्खर चाहिँ उस खुले कि, बन्जी खुले, जसले गर्दा चाहिँ त्यो ठाउँ अब फेमस हुनसक्छ होइन। कतिजनालाई थाहा छैन होला। बन्जी नेपाल एडभेन्चर छ, रातो पाइला भन्छ त्यसलाई। मलाई फेरि त्यताको सब थाहा नि त, मेरो घरै त्यता हो अरे के लास्टमा त। त्यति साह्रो गफ चाहिँ नदिउँ होला, तर अब यता त जाने बाटै थाहा पाएन भने मेरो राष्ट्रिय बेइज्जत हुनसक्छ। रामा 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 रामा। अब यस्तो भ्लग कसरी एडिट गर्नु, पुरै ट्याटर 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 हुन्छ क्या होइन। आफैलाई झ्याउ लाग्छ क्या धेरै बोल्यो भने त। अनि यस्तो हो क्या, मेरो सोच के हो भन्दाखेरि चाहिँ बोलिराख्ने होइन। अनि एउटा न एउटा पोइन्टको कुरा त आउला नि त। ए ल अब घारीबाट नआएछ होइन। घारीबाटनबाट यता जाने हो कि यता जाने हो कन्फ्युज भयो क्या। यता जाने हो क्या। अब यहाँबाट यता जाने, यताबाट अनि यता जाने क्या। अब ल मैले थाहा पाएँ रोड। अनि यहाँ माथिको चाहिँ यो माथिपट्टि यहाँभन्दा थोरै माथि छ, त्यो चाहिँ इन्टरनेसनल माउन्टेन म्युजियम हो होइन। अनि बन्जी नेपाल एडभेन्चर चाहिँ यहाँ हो क्या अगाडि होइन। यदि तपाईँहरू कोही आउनु भएको छैन भने चाहिँ आउनुहोस् होइन, बन्जी गर्नुहोस्। लाइफ त जिउनु पऱ्यो नि त, एक्सपिरियन्स त लिनु पऱ्यो नि त एकचोटि। मजाको बन्जी हुन्छ। यहाँको बन्जी चाहिँ मलाई खत्रै लाग्छ क्या। तल ढुङ्गै ढुङ्गा गर टाउको ठोकिन्छ कि भन्ने डर लाग्छ होला क्या बन्जी हान्ने बेला नि। बन्जी हान्ने बेला त्यो फ्रीफल हुन्छ क्या। त्यो फ्रीफलमा चाहिँ म डराउन्न भने नि जसै डर लाग्छ क्या। हुन्छ नि 3-4 सेकेन्ड अथवा 5 सेकेन्ड फ्रीफल हुन्छ होइन। यहाँ गाउँ हुन्छ। अनि त्यति बेला चाहिँ मनमा चिसो पस्या हुन्छ क्या। म अब आज डराउन्न भने पनि डर त जसै लागिहाल्छ नि त। अनि त्यति बेला चाहिँ अनुहारको एक्सप्रेसन हेर्नुपर्छ, हेर्न लायक हुन्छ होइन। अनि यही हो बन्जी नेपाल एडभेन्चर, जुन रातो पाइलाको। खासमा चाहिँ हामीलाई यहाँ ठग्यो होइन। आधा केजी सुन्तला किनेको, त्यहाँ सुन्तला ठुल्ठुलो नरहेछ कि, सानसानो रहेछ। त्यही भएर आधा केजी किनेको त 80 रुपियाँ रे आधा केजीको। लास्टै ठग्यो नि। अहिले पनि होइन, सुन्तला त त्यस्तो साह्रो महँगो होइन क्या। बजारको भाउ कति छ भने 100 देखि 120 छ के केजीको होइन। कहाँको 160 लिएर यार ठग्यो हामीलाई। हेपे यो टुटुङ्गा, त्यो मदगाउँडा, अनि यहाँ तलको चाहिँ ढुङ्गे साङ्गुको के हो कि। अनि हामी चाहिँ अब कता बस्ने भन्दाखेरि यता यता बस्ने होइन। अनि ड्रोन उडाउने बस्ने ठाउँ बनाएछन्। देशमा प्रगति भइरहेको के। यहाँ पहिला बस्ने ठाउँ थिएन, बस्ने ठाउँ बनाएछन् होइन। Grew up a little too fast. I miss the days that we chill and relax. Where did the time go? It all passed. Now I need to go back. I had no worries but always had plans. Only thing I did was pick at the trash. Now it's much harder to laugh, hard to get up and then work on my craft. I need inspiration, don't need no validation. No more medication, should try some meditating. I don't need you to save me, feel like all of you hate me. Everything's been so hard with all the situations lately. I just need to numb the pain.
just wanna run away on vacation. I don't know what else to say now. I just need to numb the pain. Well, maybe I'm done, maybe I've lost. Still putting up a fight because I love my mom, I love my family. When I was young, they would all look after me. I don't know why, but I feel like a burden. I spent my life overthinking my purpose. Can't really cry, I'm so used to the hurt. Trauma keeps up at me at the wrong moment. Oh, I just wanna numb the pain for a minute. I just wanna run away on vacation. I don't know what else to say now. I just need to numb the pain. हावा लागिरहेछ क्या सुके मिठो हावा लागिरहेछ अनि हामीले भर्खरै एक दुईटा ड्रोन शट नि लियौँ मैले हामीसँग भएको सुन्तला नि हामीले खाएर भइसक्यौँ अब यहाँ दुईटा सुन्तला बाँकी छ आधी किलो सुन्तला किनेको थियो अनि त्यसले त ठग्यो जे भए पनि यति भन्दै हुन्छ नि आजको यो ब्लग यही इन्ड गर्न चाहन्छु हस् त नमस्ते